नमस्कार साथीहरू, म हजुरहरूलाई एउटा नेपालीमा लोगो कसरी बनाउने त लोगो बनाउँदाखेरि आउने समस्याहरू, सबैको समस्याहरू हल गरेर देखाउने छु हजुरहरूलाई। हजुरहरूले देख्न सक्नुहुनेछ। म चाहिँ अहिले हजुरहरूलाई एउटा लोगो बनाएर देखाउन गइरहेको छु। हजुरहरूले हेरेर सिक्नु होला। स्टार्ट गर्छौँ। सबभन्दा पहिले त यो लोगोको फिक्स साइज कति हुन्छ भनेर थाहा पाउनु जरुरी हुन्छ। यसको साइज भनेको चाहिँ तीनवटा साइज हुन्छ। एउटा हुन्छ 1.0 इन्च, अर्को हुन्छ 1.2 इन्च र ठुलोमा हुन्छ 1.4 इन्च। सबभन्दा ठुलो लोगो गोलोमा चाहिँ 1.4 इन्चको हुन्छ। त्यही भएको कारणले छाप बनाउँदाखेरि जहिले पनि 1.0, 1.2 र 1.4 को बनाउन सक्नुहुन्छ। त्यो आफ्नो इच्छा अनुसार, त्यो ग्राहकहरूको माग अनुसार र कत्रो बनाउने भन्ने हुन्छ। कति अक्षरको छ त्यो अनुसार पनि बनाउन सकिन्छ। धेरै ठुलो हेडिङ छ भने त्यसमा अलि ठुलो बनाउने, कमै छ हेडिङ थोरै छ भनेपछि त्यसलाई सानो पनि बनाउन सकिन्छ। म हजुरहरूलाई यसको साइज चाहिँ मैले 1.2 राखेको छु। यो चाहिँ मैले सुरुमा नै बनाएर राखेको छु। हजुरलाई भिडियो लामो हुन्छ भनेर, धेरै समयसम्म झ्याउ हुन्छ भनेर मैले भिडियो छोटो बनाउनको लागि यो सुरुमै राखेको छु। यसमा चाहिँ सबभन्दा पहिले यो बाहिरको रेक्टेङ्गल लिने। म यो कोरल ड्रबाट बनाइरहेको छु। हजुरहरूले सिक्नु होला। सबभन्दा पहिले यो बाहिरको रेक्टेङ्गल 1.2 लाई लिने। योलाई लिइसकेपछि यसको मैले कपी गरेर फेरि बनाएर हजुरलाई देखाउन गइरहेको छु। यसरी बनाउने, फेरि कपी गर्ने, कपी गरेर यसलाई सानो बनाउने, अझ फेरि कपी गर्ने, त्योभन्दा भित्रको सानो बनाउने। यति बनाइसकेपछि हजुरहरूले के गर्ने भनेपछि यसलाई अब बीचकोलाई लेख्ने भाग राख्ने। योलाई चाहिँ यसरी राख्यो भने यो पुरामा देखिरह। यसलाई अलि हाफ बनाउने। हाफ बनाइसकेपछि यो बन्यो। यो बनिसकेपछि तपाईहरुले चाहिँ यसलाई फेरि कपी गर्ने र होरिजन्टल पनि गर्ने, भर्टिकल पनि गर्ने। त्यति गरिसकेपछि त्यसलाई तल ल्याउने। तल ल्याइसकेपछि तलतिरको लेख्ने भाग चाहिँ कम हुन्छ, एड्रेसहरु कमै लेखिएको हुन्छ। त्यो भएर त्यसलाई सानो बनाउने। सानो बनाएर यसरी सानो बनाउने। यो सानो बनाइसकेपछि अब चाहिँ यति बन्यो। यति बनिसकेपछि अब हजुरहरूले स्टार कुनै सिम्बलहरु यता राख्न सक्नुहुन्छ। मैले यो स्टार राखिदिए। अब यसैलाई कपी गरे। कपी गरेर मैले सिधै यहाँ पनि त्यही राखिदिए। ल अब हेर्नुहोस्। अब यति बनिसक्यो। यति बनाउन कुनै गाह्रो भएन। यति बनिसकेपछि अब हजुरहरूले के गर्ने भनेपछि कुनै लेखेको कुराहरुलाई राख्ने। लेखेको कुराहरु राख्नलाई के गर्ने भनेपछि मैले पढेको गाउँको विद्यालयको लोगो बनाउन गइरहेको छु। मैले त्यो पहिले नै लेखेर राखेको छु। म यसलाई यहाँदेखि कपी गरेर यसमा पेस्ट गरेर हजुरहरूलाई देखाउन गइरहेको छु। यसलाई कसरी हामीहरूले बनाउने भनेर। म योलाई अब कसरी लेख्ने त? लेख्दाखेरिको समस्या के हुन्छ? हामीले बनाउँदाखेरि आउने समस्या भनेको चाहिँ म एकचोटि यो भिडियो बनाउँछु। त्यो पछि अर्को भिडियोमा चाहिँ त्यसको समाधानतिर लाग्नेछु म। प्राय गरी साथीहरूले यो लोगोहरु बनाउँदाखेरि सिधै
यसलाई अब्जेक्टमा गएर सेपिङ गरेर वेल्ड गरेर त्यसपछि यता गएर चाहिँ यो सेप सरी यसमा गएर यो सेभ फाइलमा कुनै नाम दिएर कुन फन्ट लेखिरहेको छ मैले चाहिँ शान्ति भनेर यसको नाम दिदिएँ। यो नाम दिइसकेपछि त्यो नाम चाहिँ यता आउँछ। यता आएपछि यसलाई चाहिँ के गर्ने भनेपछि कुनै अरू अप्सनमा राख्ने, नत्र त्यो देखाउँदैन। त्यसमा अरू अप्सनमा राखेर फेरि चाहिँ कस्टममै राख्ने। कस्टममा राखिसकेपछि यो लेखेको चिज यता अब हामीले यता लेख्नु पर्यो। यो सर्कलमा लेख्दाखेरि के हुन्छ त अब हेरौँ। फेरि यसैमा आर्टिमिडिया टुलमा जाने र माथि यो सेभ गरेकोलाई लिने। लिँदाखेरि यस्तो यो बन्यो। हेर्नुहोस्, यो विद्यालयको नाम यसरी लेखियो। यो भयो। अब अर्को समस्या भनेको अर्को चाहिँ लेख्नुपर्ने हुन्छ। योलाई के गर्ने भनेपछि होरिजेन्टल र भर्टिकल दुवै गर्ने र अब्जेक्टमा जाने, सेपिङमा गएर वेल्ड गर्ने। वेल्ड गरिसकेपछि त्यसपछि चाहिँ आर्टिमिडिया टुलमै गएर फेरि त्यसलाई पनि सेभ गर्ने। सेभ गरेर त्यसको नाम मैले पारा काट्ने राखिदिएँ। पारा काट्ने राखिसकेपछि त्यो फेरि यता आएको छ कि छैन हेर्ने। नआएको भए फेरि उतै ब्याक गएर त्यसबाट लिएर आउने। त्यसलाई पनि कुनै अरू फङ्सनमा राख्ने र पछि त्यसलाई कस्टममै राख्ने। कस्टममै राखिसकेपछि अब हामीले लेख्नु पर्यो, यता तलबाट लेख्नु पर्यो, योमा लेख्ने। अब योलाई सिलेक्ट गर्ने, जोमा राख्ने हो त्यसलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि फेरि आर्टिमिडिया टुलमा गएर यता सेभ गरेकोलाई चुज गर्ने र यसरी यो चाहिँ बनिसक्यो। अब हेर्नुहोस् साथीहरू, मैले यसको साइजहरू कति राख्ने त, यसलाई कति मोटो बनाउने, पातलो बनाउने। योलाई मैले यत्तिकै राख्यो भने यो अलि धेरै पातलो हुन्छ। त्यही भएर आवश्यकता अनुसार यसलाई कति मोटो बनाउने। अब म यसलाई अलिकति यसको साइज चाहिँ 0.22 राखिदिन्छु। 0.22 राखिदिएपछि यसको साइज अलि मोटो हुन्छ। फेरि अलि कम देखियो, त्यही भएर मैले 0.25 राखिदिएँ। अब रह्यो तल लेखेको कुराहरू, यसको साइज पनि अलिक कम भयो। 0.25 राखिदिएँ। अब यो चाहिँ ठुलो भयो। अब त्यसै गरी यो हटाइदिएँ मैले, योलाई पनि हटाइदिएँ। र अब चाहियो हामीले के गर्ने भनेपछि यसमा बिचमा विद्या नै धन हो भन्ने राख्नु पर्यो। त्यसको लागि मैले यता पोलिगन टुल लिएँ। पोलिगन टुलमा एउटा 3वटा स्टार बनाउँछु। अब यसलाई यसो घुमाउनु पर्यो। यस्तो घुमाइसकेपछि यसलाई साइज राख्ने, कति राख्ने, 0.1.0 अलिक कमै हुन्छ, ठिकै छ। 1 राखेँ। त्यसैको कपी गर्ने, होरिजेन्टल र भर्टिकल गर्ने, त्यसलाई तल ल्याउने। यति ल्याइसकेपछि यो चाहिँ बन्यो। यो बनिसकेपछि यसको साइज आवश्यकता अनुसार घटाउने। घटाएर कति राख्ने त, यसको बिचमा कति आउँछ,
त्यही अनुसार राख्ने। अब साथीहरू यसमा लेख्नु त अब सबैलाई थाहा भइहाल्छ। यसमा बिचमा अब किताबहरू राख्ने। म यता राखेर देखाइरहेको छु। सेन्टरमा राख्ने। यति राखिसकेपछि अब यसमा विद्या नै धन हो भनेर यता लेख्नु त अब भइहाल्छ सबैलाई होइन। अब बिचमा एउटा किताब ल्याएर राख्दा हुन्छ। मसँग किताबहरू छैन, यो त हजुरहरूले गर्न सक्नुहुन्छ। भिडियो हेरेर कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया कमेन्ट गर्नुहोला। धन्यवाद।